बेस गिटारको स्ट्रिङ यो पुरानो हुँदाखेरि चाहिँ स्ट्रिङ फेर्दाखेरि चाहिँ साउन्ड अलिकति पुरानो भन्दा अलिकति डिफ्रेन्ट आउँछ अनि साउन्ड चाहिँ अलिकति फरक आउँछ है यसमा चाहिँ नयाँ स्ट्रिङ साउन्ड हेरौँ हामी चेक गरौँ नेपाली बेस लेसन पाउनको लागि तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला हेलो गाइज वेलकम टु नेपाली बेस गिटार लेसन आज हामी बेस गिटार स्ट्रिङ चेन्ज गर्न सिक्नेछौँ अनि कसरी हामी बेस गिटार स्ट्रिङलाई चाहिँ तपाईँहरूलाई आउँदैन भने चाहिँ म बेस गिटार स्ट्रिङ चाहिँ चेन्ज गर्न सिकाइरहेको छु मैले त्योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बेस गिटारको रिभ्यूहरू देखाएँ स्ट्रिङहरूको बारेमा मैले त्यही कुराहरू गरेँ आज चाहिँ म तपाईँहरूलाई यो बेस गिटारको स्ट्रिङ चाहिँ कसरी चेन्ज गर्ने भनेर म तपाईँहरूलाई डिटेल रूपमा देखाउँदैछु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो मेरो बेस गिटार चाहिँ स्ट्रिङ चाहिँ पुरानो भएको छ अनि मैले चाहिँ यसलाई चाहिँ चेन्ज गर्दैछु है यसलाई चाहिँ यो प्याकेटबाट निकाल्नुभन्दा पहिला अहिले चाहिँ यो यतिकै होस् यसमा चाहिँ स्ट्रिङहरू छ म पहिला चाहिँ पुरानो स्ट्रिङ चाहिँ खोलौँ है हामी पुरानो स्ट्रिङ चाहिँ हामीले यहाँबाट हामीले यसरी खोल्दै जाँदा हुन्छ यसलाई चाहिँ हामी देब्रेमा घुमाउँछौँ है देब्रेबाट घुमाउँछौँ हामी यसरी यसलाई देब्रेलाई हामी चाहिँ देब्रेबाट खोल्दै जान्छौँ यसलाई चाहिँ यसरी नै सबै खोल्दै जानु होला यो हामी देब्रे खोल्दै जान्छौँ यो यो किमा चाहिँ यसरी गर्छौँ है यो खोल्दै जाँदै गर्छौँ त्यस्तै गरी हामी यो थर्डको पनि अघि हामीले फोटो गऱ्यौँ भने अब यो थर्डको पनि त्यसरी खोल्दैछु म अलिकति खोल्ने बित्तिकै खोल्नु मिल्छ यसरी हुन्छ यसरी बिस्तारै घुम्छ यो यहाँनिर पछि यो घुम्छ यसलाई मिलाउनु पर्छ पछि हामी तपाईँहरूको यो गिटार चाहिँ यो फ्रेटमा चाहिँ फ्रेटको कोठा कोठामा चाहिँ यो पुरानो भएर अथवा यो यहाँनिर चाहिँ हामीले बजाउँदा बजाउँदा मैलहरू फोहोरहरू बसेको हुन्छ भने छ भने तपाईँले यहाँ पुस्नु सक्नुहुन्छ है अगाडि नै यो मेरोमा चाहिँ त्यस्तो छैन मैले चाहिँ गिटार नै पुसेर राख्छु बजाउने बेलामा चाहिँ अनि सकेपछि चाहिँ राख्ने बेलामा चाहिँ पुसेर राख्ने गर्छु त्यही भएर मेरोमा चाहिँ केही नै छ तपाईँले हेर्न सक्नुहुन्छ अब हामी चाहिँ यहाँ तलको पछाडि चाहिँ यसरी यहाँ गर्छौँ है पछाडि यो स्ट्रिङहरू पछाडिको चाहिँ बिस्तारै यहाँ निकाल्छौँ स्ट्रिङहरू पुरानो स्ट्रिङ
राख्दा पनि हुन्छ तपाईहरुले पछिपछि के गरेर बाइ चान्स स्ट्रिङहरु चुट्यो भने त्यसको सटामा पछि केही दिनको सम्म के हदसम्म हामीलाई अब किन्न नसक्ने अवस्था नै हुन्छ त्यही भएर यो चाहिँ राखिरा भने हामीलाई काम हुन्छ त्यही भएर राखिरा होला राम्रोसँग अनि काही काम पनि आउँछ यहाँ स्ट्रिङलाई यसरी यसरी बेरेको छ स्ट्रिङ यसरी गोलो बनाएर हेरेर राख्यो भने चाहिँ सजिलो हुन्छ यसरी पुरानो स्ट्रिङ पुरानो स्ट्रिङ हामी आउँछ सेम तरिकाबाट त्यसरी नै मेरो राख्छौँ हामी लागि यसलाई पनि हामी यसरी नै गाल्छौँ फुल स्ट्रिङ अब स्ट्रिङ निकालिसकेपछि चाहिँ अब तपाईँहरूले यहाँनिर भएको यहाँ फोहोर छ भने अलिअलि अब तपाईँले यहाँ फोहोर छ भने चाहिँ है क्लिन गर्दा हुन्छ यहाँ सबै फ्रेडदेखि लिएर यहाँ मेन यहाँनिर हुन्छ फोहोरहरू अनि यो यो साइडमा बडी यहाँनिर यो ब्रिजमा यहाँ तल तल पनि हुन्छ बिस्तारै गर्नु होला त्यो स्प्रिङ बिग्रिने सम्भावना हुन्छ त्यही भएर बिस्तारै तपाईँहरूले क्लिन गर्नु होला ब्रस छ भने तपाईँले ब्रसले पनि क्लिन गर्न सक्नुहुन्छ त्यसमा यसमा चाहिँ ब्रसले भयो भने सजिलो हुन्छ अलिअलि यदि अब क्लिन भएपछि अब हामी स्ट्रिङ हाल्नु सुरु गरौँ यहाँ स्ट्रिङ छ मेरो स्ट्रिङ है पहिला सुरुमा एक नम्बरको हाल्नु एक नम्बरको बिस्तारै गरेर निकाल्छु यो यस्तो बिस्तारै निकाल्नु होला यो फेरि अलिकति क्र्याक भयो भने स्ट्रिङ बिग्रिने सम्मान हुन्छ यो स्ट्रिङ चाहिँ हामीले केही नगरिकन यो अब हामी यो सिधै यहाँबाट छिराउँछौँ है यहाँबाट ठ्याक्कै यो पोलबाट यो भयो त्यस्तै गरेर हामी चाहिँ अब यहाँ हामी ठ्याक्कै यहाँनिर खोज्छौँ यसरी चाहिँ हामीले अब एउटा हाल्यौँ हामीले यो यसरी हामीले यहाँ गऱ्यौँ यो पनि त्यसरी नै अर्को पनि हामी त्यसरी नै हाल्छौँ यो हामी सेकेन्ड स्ट्रिङको हाल्नु नि अब सेकेन्ड स्ट्रिङको सेकेन्ड स्ट्रिङको त्यस्तै छ त्यसरी नै हाल्यौँ अब हाल्नु अर्को पनि यो हाल्नुलाई गिटारको यो बेस गिटारको स्ट्रिङ हाल्नुलाई पनि एकदम झन्झटै हुन्छ काम अब त्यस्तै गरी हामी कभर गर्नु भनेको छौँ कभर स्ट्रिङको
हामीले स्ट्रिङ फेर्यौँ, अब यो सबै हाल्यौँ हामीले, फाइनली भयो। अब ट्युनिङ गर्नु र यो लास्टमा म तपाईँलाई के भन्छु भन्दाखेरि, यो मैले किन राखेँ भन्दाखेरि यो हामीलाई चाहिने जति चाहिँ मैले बढाएँ। अब यो नचाहिने स्ट्रिङहरू चाहिँ अब यो बिचबिचमा तपाईँले यसरी यो नचाहिने स्ट्रिङ चाहिँ काटेर फाल्न सक्नुहुन्छ। म चाहिँ यसलाई पछि काटेर फाल्छु, चाहिँदैन मलाई अहिले। यो स्ट्रिङलाई म काटेर फाल्छु है, यो चाहिँ अब ट्युनिङ गर्न चाहिँ तपाईँसँग ट्युनरसँग तपाईँले गर्न सक्नुहुन्छ, यति नै हो। यसरी मैले सबै यो गिटारहरूको नयाँ स्ट्रिङ हालेँ भने अब यो पुरानो चाहिँ म राखिराख्छु कहिलेकाहीँ, यो नयाँ अब अनि बजाउँदा बजाउँदा केही बाई चान्सले टुट्यो भने कहिलेकाहीँ युज गर्न सकिन्छ भनेर मैले चाहिँ यसरी स्ट्रिङलाई राखेँ है। जुन जुन नम्बर हो त्यही अनुसार म चाहिँ राख्न गइरहेको छु। पहिला एक नम्बरको राख्यौँ, त्यस्तै गरी हामी अब दुई नम्बर राख्न गइरहेको छौँ, दुई नम्बर भयो, तिन नम्बरको पहिला राखिराख्छु म यसलाई नै कुटेर अलिअलि अलिअलि मिनिङ हामीले क्लिन गरेर चलाउँदा कुटेको अवस्थामा हामीले युज गर्छौँ। हुन्छ गाइज, आजलाई भिडियो यति नै। लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नु नभुल्नु होला। थ्याङ्क यू।